योभन्दा अगाडिको क्लासमा हामीहरूले च्याप्टर 2 यानि कि सेक्युरिटिज ट्रान्जेक्सनको बेसिक कन्सेप्ट, सेक्युरिटिज ट्रान्जेक्सनसँग जोडिएका फर्मुलाहरू र सेक्युरिटिज ट्रान्जेक्सनसँग जोडिएका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू च्याप्टर 3 यानि कि इन्भेस्टमेन्ट इन्फर्मेसन एन्ड सेक्युरिटिज ट्रान्जेक्सनको सम्बन्धमा छलफल गर्नेछौँ। हामीहरूले अघिल्लो च्याप्टर यानि कि च्याप्टर 2 पढ्दाखेरि जुन त्यो सेक्युरिटिज ट्रान्जेक्सन छ नि, सेक्युरिटिज ट्रान्जेक्सन भन्ने बित्तिकै सेक्युरिटिज भन्ने बित्तिकै सेयरहरू, डिभेन्चरहरू, बोन्डहरू, ट्रेजरी नोटहरू, ट्रेजरी बिलहरू, यस्ता फाइनान्सियल एसिड्सहरूलाई नै सेक्युरिटिज भनिन्छ। हो, यस्ता सेक्युरिटिजहरूको खरिद बिक्री गर्नुलाई नै सेक्युरिटिजहरूको ट्रान्जेक्सन भनिन्छ भनेर हामीहरूले भनेका थियौँ। र च्याप्टर 2 पढ्दाखेरि सेक्युरिटिज ट्रान्जेक्सन अन्तर्गत अथवा सेक्युरिटिज अन्तर्गत चाहिँ हामीहरूले सेयरलाई विशेष फोकस गर्नुपर्छ भनेर पनि त्यहाँनिर हामीहरूले डिस्कस गरेका थियौँ। अब हामीहरूले सेयरको खरिद बिक्री गरिरहँदा त्यहाँनिर हामीहरूले के सिकेका थियौँ भने सेयरको पर्चेज हामीहरूले एउटा लङ पोजिसनबाट गर्न सक्छौँ र अर्को हामीहरूले सर्ट सेलबाट गर्न सक्छौँ। दुई तरिकाबाट सेयरको खरिद बिक्री गर्न सकिँदो रहेछ भनेर पनि हामीहरूले च्याप्टर 2 मा बुझिसकेका छौँ है त। अब यसरी सेक्युरिटिजहरूको ट्रान्जेक्सन गरिरहँदाखेरि, सेक्युरिटिजहरूको खरिद बिक्री गरिरहँदाखेरि के का आधारमा हामीहरू सेक्युरिटिजहरूको खरिद बिक्री गर्छौँ त? त्यत्तिकै हचुवाका तालमा म सेयर किन्छु, अब म सेयर बेच्छु भनेर त्यत्तिकै हावा खालको डिसिजन त हामीहरू पक्कै पनि लिँदैनौँ होला। त्यही भएर अब यसरी सेक्युरिटिजहरूको ट्रान्जेक्सन गरिरहँदाखेरि, सेक्युरिटिजहरूको खरिद बिक्री गरिरहँदाखेरि विभिन्न प्रकारका इन्फर्मेसनहरूको हामीहरूले कलेक्ट गर्नुपर्ने हुन्छ है त। चाहे हामीहरू सेक्युरिटिज खरिद गर्न खोजिरहेको हौँ, चाहे हामीहरू सेक्युरिटिजहरू बिक्री गर्न खोजिरहेका हौँ, हामीहरूले पर्याप्त मात्रामा इन्फर्मेसनहरूको कलेक्सन गरेर मात्र त्यहाँभन्दा पश्चात मात्र हामीहरूले फर्दर प्रोसेस चाल्नुपर्ने हुन्छ। त्यही भएर यो च्याप्टरमा चाहिँ हेर्नु त हामीहरूले इन्भेस्टमेन्ट इन्फर्मेसन भन्छ क्या। अब लगानी गर्न खोजिरहेका छौँ भने अथवा गरिसकेको लगानीलाई हामीहरूले व्यवस्थित गर्न खोज्दैछौँ भने अथवा गरिसकेको लगानीबाट हामीहरूले सेक्युरिटिजहरू बिक्री गर्न खोज्दैछौँ भने हामीहरूले विभिन्न प्रकारका लगानीसँग सम्बन्धित सूचनाहरूको अध्ययन गर्नुपर्ने हुन्छ र यो सम्बन्धमा चाहिँ हामीहरूले यो च्याप्टरमा अध्ययन गर्नुपर्छ है त ल। अब इन्भेस्टमेन्ट इन्फर्मेसनहरू हामीहरूको के हुन सक्छन् त? अब हामीहरूले लगानी गर्न खोजिरहेका छौँ भने विभिन्न सेक्युरिटिजहरू खरिद गर्न खोजिरहेका छौँ भने विभिन्न सेक्युरिटिजहरू खरिद गरिसकेको सेक्युरिटिजहरू बिक्री गर्न खोजिरहेका छौँ भने अब अहिलेको मार्केट कन्डिसन कस्तो रहेको छ, सेक्युरिटिजहरूको प्राइस कस्तो रहेको छ, सेयरमा लगानी गरेका छौँ भने सेयरको डिभिडेन्डको पोजिसन कस्तो रहेको छ, प्राइस अर्निङ रेसियोहरूको पोजिसन कस्तो रहेको छ भनेर सेक्युरिटिजहरूसँग सम्बन्धित विभिन्न इन्फर्मेसनहरू हामीहरूले बुझ्नुपर्ने हुन्छ। डिभेन्चरहरूमा लगानी गरेका छौँ भने डिभेन्चरको इन्ट्रेस्ट रेट कस्तो रहेको छ, म्याच्युरिटी पिरियडहरू कस्तो अवस्थामा रहेका छन् भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। अनि अब यो हामीहरूले यस्तो इन्फर्मेसनहरू कलेक्सन गर्नको लागि विभिन्न विषयवस्तुहरूलाई आधार बनाउनु पर्ने हुन्छ। अब यो सेक्युरिटिजहरूसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू विभिन्न जर्नलहरूमा पनि प्रकाशित भइरहेका हुन्छन्। अब यो इन्फर्मेसनहरू चाहिँ कहाँबाट कलेक्ट गर्ने त? हामीले अघि पनि भर्खर के भन्यौँ भने चाहे हामीहरू सेक्युरिटिज खरिद गर्न खोजिरहेको हौँ, चाहे हामीहरूले सेक्युरिटिजहरू बिक्री गर्न खोजिरहेको हौँ, सेक्युरिटिजहरूसँग सम्बन्धित इन्फर्मेसनहरू हामीहरूले कलेक्ट गर्नुपर्छ। अब कसरी कलेक्ट गर्ने त? सेक्युरिटिजहरूसँग सम्बन्धित विस्तृत इन्फर्मेसन हामीहरूले बुझ्नुपर्ने हुन्छ। समग्र मार्केट कन्डिसनको बारेमा हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ कहाँबाट हामीहरू प्राप्त गर्न सक्छौँ त भने विभिन्न प्रकारका यो जर्नलहरू हुन्छन्, फाइनेन्सियल जर्नलहरू हुन्छन्, वित्तीय पत्रिकाहरू हुन्छन्। हामीहरूले थर्ड इयरमा फाइनेन्समा पढ्दैखेरि वाल स्ट्रिट जर्नलमा भनेर पढेका थियौँ नि होइन। वाल स्ट्रिट जर्नलमा चाहिँ सेक्युरिटिजहरूको एउटा मूल्य सूची यसरी प्रकाशित हुन्छ भनेर हामीहरूले थर्ड इयरको क्लासमा पनि बुझेका थियौँ। त्यहाँनिर के हुन्थ्यो भन्नु त? सेक्युरिटिजहरूको अहिलेको वर्तमान बजार मूल्य, अघिल्लो दिनको वर्तमान बजार अघिल्लो दिनको मूल्य, सेक्युरिटिजहरूको डिभिडेन्डहरू, प्राइस अर्निङ रेसियोहरू, 52 हप्ताको हाइएस्ट प्राइस, 52 हप्ताको लोएस्ट प्राइस, विभिन्न इन्फर्मेसनहरू त्यो वाल स्ट्रिट जर्नलमा प्रकाशित भएको हुन्थ्यो नि त। त्यसको आधारमा हामीहरूले विभिन्न न्युमेरिकल प्रोब्लम पनि सल्भ गर्न सिकेका थियौँ है त। भनेपछि अब यो इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू हामीहरूले विभिन्न फाइनेन्सियल जर्नलहरू यानि कि वित्तीय पत्र पत्रिका मार्फत पनि पाउन सक्छौँ र जेनेरल जर्नलहरू, सामान्य पत्र पत्रिकाहरूले पनि विभिन्न कम्पनीहरूको सेयरहरू, डिभेन्चर, बोन्डहरू अथवा सेक्युरिटिजहरूको विभिन्न मूल्य सूची सहितको इन्फर्मेसनहरू यो पब्लिस गर्ने पनि गरिरहेका हुन्छन्। त्यसै गरी यो इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू हामीहरूले त अब यो अहिले त अनलाइनको माध्यम छ, विभिन्न युट्युबहरूबाट पनि हामीहरू इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ। अब
इन्भेस्टमेन्टसँग सम्बन्धित विभिन्न अब एप्लिकेसनहरू पनि अब उदाउँदो क्रममा छन् नेपालमै पनि। त्यही भएर विभिन्न एप्लिकेसनको थ्रुहरूबाट पनि हामीहरूले इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ है त। अथवा यो लाइसेन्स प्राप्त विभिन्न इन्स्टिट्युटहरूले पनि यो इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू सिकाउने गर्ने गर्छन् है त। हामीहरूले कुनै सब्सक्रिप्सन लिएर पैसा उनीहरूलाई तिरेर इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू पनि हामीहरूले प्राप्त गर्न सक्छौँ। र कहिलेकाहीँ पत्र पत्रिका मार्फत विशेषज्ञहरूको लेख रचनाहरू पनि पब्लिस भइरहेको हुन्छ। भनेपछि त्यो पत्र पत्रिकामा पब्लिस भइरहेको विशेषज्ञहरूको लेख रचना अनि फेसबुक पेज उनीतिरबाट पनि हामीहरूले विभिन्न प्रकारका इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसनहरू हामीहरू प्राप्त गर्न सक्छौँ र त्यही आधारमा हामीहरू सेक्युरिटिजहरूको ट्रान्जेक्सन गर्न सक्छौँ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। यानि कि अब समग्रमा यो इन्भेस्टमेन्टको इन्फर्मेसन लगानीसँग सम्बन्धित सूचनाहरू चाहिँ कहाँबाट प्राप्त गरिँदो रहेछ त? पत्र पत्रिकाहरू भयो, अनि यो फाइनेन्सियल न्युज पेपर भयो, जेनरल न्युज पेपरहरू भयो, कहिलेकाहीँ टिभीहरूमै पनि आइराखेको हुन्छ, कहिलेकाहीँ युट्युबतिर गएर खोज्यौँ भने पनि, फेसबुक पेजहरू उतिरबाट गएर हेऱ्यौँ भने पनि, विशेषज्ञहरूको त्यो लेखलाई हामीहरूले पढ्यौँ भने पनि यो विभिन्न तरिकाबाट हामीहरूले यो इन्भेस्टमेन्टसँग सम्बन्धित इन्फर्मेसन प्राप्त गर्न सक्छौँ है त भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। त्यो इन्फर्मेसनबाट हामीहरूले कुन कम्पनीको सेयरको दरभाउ अहिले कति छ, विगतका दिनहरूमा कति थियो, अनि कुन कम्पनीको सेयरमा लगानी गर्दा भोलिका दिनमा गएर त्यो गरेको लगानी चाहिँ बढ्न सक्ने पोसिबिलिटी कस्तो छ, कम्पनीको अर्निङ क्यापासिटी कस्तो छ, यस्तो विभिन्न कुराहरूको हामीहरूले इन्फर्मेसन प्राप्त गर्न सक्छौँ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। र अब यति कुरा हामीहरूले बुझिसके पछाडि समग्र एउटा बजारको हामीहरूले विश्लेषण गर्नु पर्यो। अब समग्र बजार चाहिँ औसत रूपमा कुन डिरेक्सनमा चलिरहेको छ त विगतका वर्षहरूभन्दा अब अहिले भन्दा अब भविष्यमा कुन डिरेक्सनमा चल्न सक्ने अनुमान गर्न हामीहरू सक्छौँ त। एउटा समग्र अब बजारको हामीहरूले एनालाइसिस गर्नु पर्यो क्या। सेक्युरिटिज ट्रान्जेक्सनसँग आधारित रहेर सेक्युरिटिज मार्केटको हामीहरूले एउटा के गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। त्यो एनालाइसिस गर्नको लागि चाहिँ हामीहरूले विभिन्न प्रकारका इन्डेक्सहरूको क्यालकुलेट गर्नुपर्ने हुन्छ। हामीहरूले थर्ड इयरमै पनि पढिसकेको कुरा हो। हेर्नु इन्डेक्सको बारेमा त हामीहरूले थर्ड इयरको फाइनान्समा पनि सेकेन्डरी मार्केट अपरेसनमा प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स, प्राइस र भ्यालु वेटेड इन्डेक्सको बारेमा हामीहरूले त्यहाँ पढिसकेको थियो है त। अनि एडजस्टेड बेस भ्यालु क्यालकुलेट गर्ने तरिकाका सम्बन्धमा पनि हामीहरूले थर्ड इयरमै जानिसकेको कुरा भए तापनि अब फेरि हामीहरू त्यसलाई यहाँनिर पनि डिस्कस गर्छौँ र यहाँबाट पनि हामीहरूलाई फाइनल एक्जाममा चाहिँ न्युमेरिकल प्रोब्लम सोध्छ है त। ल 10 मार्क्सको न्युमेरिकल प्रोब्लम सोधिराखेको हुन्छ। हेर्नु त अब हामीहरूले समग्र बजार चाहिँ कुन डिरेक्सनमा चलिराखेको छ भनेर विगतका वर्षहरूसँग अहिले यो वर्तमान समयलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। बढ्दो क्रममा छ कि सेक्युरिटिज मार्केटको मार्केट चाहिँ घट्दो क्रममा छ भनेर हामीहरूले निकाल्नुपर्ने हुन्छ है त। ल त्यसमा सबैभन्दा सुरुमा हेर्नु त प्राइस वेटेड इन्डेक्स भनेर हामीहरूले निकाल्नुपर्ने हुन्छ है। मूल्यको औसत हो क्या प्राइस वेटेड इन्डेक्स भनेको। अब यो मार्केटमा त विभिन्न सेक्युरिटिजहरू हुन्छन्, विभिन्न कम्पनीका सेक्युरिटिजहरू हुन्छन्। अब कसैको मूल्य बढेको होला, कसैको मूल्य घटेको होला। अब औसत रूपमा चाहिँ मूल्य चाहिँ कुन डिरेक्सनमा गइराखेको छ भनेर हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नु त यो प्राइस वेटेड इन्डेक्स जसलाई PWI भनेर भनिन्छ, प्राइस वेटेड इन्डेक्स निकाल्नका लागि सम अफ द क्लोजिङ प्राइस डिभाइडेड बाई डिभाइजर भन्ने हुन्छ है त। जेनरली इन जेनरल डिभाइजर भनेकै नम्बर अफ सेयर भन्ने हुन्छ है त। ल नम्बर अफ सेयर जति छ त्यसैलाई नि हामीहरू डिभाइजर भनेर मान्छौँ। अब सम अफ द क्लोजिङ प्राइस भनेको हामीलाई त्यहाँ विभिन्न वर्षहरू दिएको हुन्छ, जस्तै पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, विभिन्न वर्षहरू हामीहरूलाई दिएको हुन्छन्। अब त्यो पहिलो वर्षको प्राइस कति छ त्यो सबैलाई जोड्नु पर्यो, सम अफ द क्लोजिङ प्राइस। अब पहिलो वर्षको प्राइस वेटेड इन्डेक्स हामीहरू जुनसुकै वर्षको पनि प्राइस वेटेड इन्डेक्स निकाल्न सक्छौँ है त। प्राइस वेटेड इन्डेक्स भनेकै यो एउटा मूल्यको औसत हो भनेर बुझ्नु पर्यो है त, प्राइसको एभरेज हो है त। ल भने अब प्राइस वेटेड इन्डेक्स चाहिँ पहिलो वर्षको निकाल्नका लागि पहिलो वर्षको प्राइस सबैलाई जोडेर विभिन्न कम्पनीहरूको सेयरको पहिलो वर्षको प्राइस सबैलाई जोडेर डिभाइजर यानि कि नम्बर अफ सेयरले भाग गर्नुपर्ने हुन्छ, पहिलो वर्षको प्राइस वेटेड इन्डेक्स आउँछ। दोस्रो वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि दोस्रो वर्षको प्राइस सबैलाई जोडेर डिभाइजर यानि कि नम्बर अफ सेयरले भाग गर्नुपर्ने हुन्छ, त्यहाँबाट हामीहरूको दोस्रो वर्षको आउँछ। त्यसैगरी तेस्रो वर्ष, चौथो वर्ष, पाँचौं वर्ष सबै वर्षहरूको हामीहरू प्राइस वेटेड इन्डेक्स निकाल्न सक्छौँ है त। र अब जेनरली इन जेनरल सामान्यतया अघि हामीले डिस्कस गऱ्यौँ डिभाइजर भनेकै नम्बर अफ सेयर हो, तर
यदि स्टक स्प्लिट भएको छ भने, स्टक डिभिडेन्डको कुरा आएको छ भने, रिभर्स स्टक स्प्लिटहरूको कुरा आएको छ भने चाहिँ सेयरको खण्डीकरण, सेयरको विपरीत खण्डीकरण भन्छ। यसको सम्बन्धमा हामीहरू अब यो 4th इयरमा चाहिँ विस्तृत रूपमा छलफल गर्ने नै छौँ। यसरी स्टक स्प्लिटहरूको कुरा आएको छ, रिभर्स स्टक स्प्लिटहरूको कुरा आएको छ, स्टक डिभिडेन्डहरूको कुरा आएको छ, बोनस सेयर इस्युहरूको कुरा आएको छ। हो यस्तो कुरा आयो भने चाहिँ हामीहरूले यो डिभाइजरलाई रिभाइज गर्नुपर्ने हुन्छ, नयाँ डिभाइजर हामीले निकाल्नुपर्ने हुन्छ है त, जसलाई न्यू डिभाइजर पनि भनिन्छ, रिभाइज डिभाइजर पनि भनेर भन्छौँ है त। ल सामान्यतया डिभाइजर भनेकै नम्बर अफ सेयर हो। कतिवटा नम्बर अफ सेयरको इन्फर्मेसन क्वेसनमा दिएको छ, त्यो नम्बर अफ सेयरै डिभाइजर हो। तर स्टक स्प्लिट भएको छ, सेयरको खण्डीकरण, रिभर्स स्टक स्प्लिट सेयरको विपरीत खण्डीकरण, स्टक डिभिडेन्डहरूको कुरा आएको छ भने त्यो डिभाइजरलाई रिभाइज गर्नुपर्ने हुन्छ, नयाँ डिभाइजर हामीले निकाल्नुपर्ने हुन्छ। र यो नयाँ डिभाइजर निकाल्नको लागि प्रिभियस डिभाइजर भनेको यो स्टक स्प्लिट हुनुभन्दा अगाडि, रिभर्स स्टक स्प्लिट हुनुभन्दा अगाडि, स्टक डिभिडेन्ड दिनुभन्दा अगाडिको डिभाइजरलाई नि प्रिभियस डिभाइजर भनेर भनिन्छ है त। अब त्यो हेर्दै जाँदा हामीहरू यो बुझिहाल्छौँ, सामान्य कुरा छ, इन्टु सम अफ द न्यू प्राइस। अब न्यू प्राइस भनेको स्टक स्प्लिट भइसके पछाडिको, अथवा रिभर्स स्टक स्प्लिट भइसके पछाडिको, अथवा स्टक डिभिडेन्ड दिइसके पछाडिको प्राइसलाई न्यू प्राइस भनेर भनिन्छ। सम अफ द ओल्ड प्राइस भनेको चाहिँ स्टक स्प्लिट हुनुभन्दा अगाडिको, रिभर्स स्टक स्प्लिट हुनुभन्दा अगाडिको, स्टक डिभिडेन्ड दिनुभन्दा अगाडिको प्राइसलाई नि के भनिन्छ, ओल्ड प्राइस भनेर भनिन्छ है त। ल यसरी हामीहरूले नयाँ डिभाइजर निकाल्नुपर्ने हुन्छ। कुन सिचुएसनमा निकाल्नु पर्दो रहेछ? न्यू डिभाइजर, स्टक स्प्लिट भयो, रिभर्स स्टक स्प्लिट भयो, स्टक डिभिडेन्डहरूको कुरा आएको छ भने हामीहरूले यतिखेर न्यू डिभाइजर निकाल्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो है त। अब यहाँदेखि पछाडि अब यो प्राइस वेटेड इन्डेक्स पछाडि अब भ्यालु वेटेड इन्डेक्समा हामीहरू जान्छौँ। 3वटा इन्डेक्स हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब प्राइस वेटेड इन्डेक्स भनेको त नर्मल्ली हामीले बुझ्यौँ त्यो एउटा प्राइसको एभरेज हो। हरेक वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्न सकिन्छ। पहिलो वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्नको लागि पहिलो वर्षको टोटल प्राइसलाई कतिवटा नम्बर अफ सेयर छ त्यसले भाग गर्ने, दोस्रो वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्नलाई दोस्रो वर्षको प्राइसलाई मात्रै नम्बर अफ सेयरले भाग गर्ने, जसलाई डिभाइजर भनेर भन्छौँ। यसरी प्राइस वेटेड इन्डेक्स निकाल्न सक्छौँ। अब भ्यालु वेटेड इन्डेक्स भनेको चाहिँ सेयरको नम्बर र प्राइस गुणा गरेर एउटा भ्यालु निकाल्छौँ। भ्यालु निकालेको आधारमा, भ्यालुको आधारमा भ्यालु वेटेड इन्डेक्स निकालिन्छ है त। ल त्यही भएर भ्यालु वेटेड इन्डेक्स जस्तै अब भ्यालु वेटेड इन्डेक्स पनि पहिलो, दोस्रो, तेस्रो, चौथो यसरी विभिन्न वर्षहरूको भ्यालु वेटेड इन्डेक्स हामीले निकाल्नुपर्ने हुन्छ है त। ल जस्तै अब पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्नु भन्नु भने अब यहाँ सुन्नु होला, कति सजिलो छ। एक्जाममा आउँदा यही आउँछ है त, प्राइस भ्यालु इक्वेली, 3वटा चाहिँ एक्जाममा आउने हो 10 मार्क्समा। भ्यालु वेटेड इन्डेक्स निकाल्नका लागि अब पहिलो, दोस्रो, तेस्रो, चौथो जुनसुकै वर्षको पनि हामीहरू भ्यालु वेटेड इन्डेक्स निकाल्न सक्छौँ। भ्यालु वेटेड इन्डेक्स निकाल्दा समग्र सेयरको भ्यालु, प्राइस र नम्बर गुणा गरेर हामीहरूले एउटा भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यही भएर पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा मार्केट भ्यालु इन इयर 1 डिभाइड बाई बेस मार्केट भ्यालु भन्छ क्या। अब बेस मार्केट भ्यालु चाहिँ त्यहाँ हामीहरूलाई क्वेसनले दिएकै हुन्छ, बेस मार्केट भ्यालु यति हो भनेर दिएको हुन्छ। बेस मार्केट भ्यालु दिएन भने सुरुको वर्षको भ्यालुलाई नै बेस मार्केट भ्यालु भनेर भनिन्छ। अब भ्यालु भनेको प्राइस र नम्बर गुणा गरेर निकालिन्छ। प्राइस इन्टु नम्बर, प्राइस इन्टु नम्बर गर्दै हामीहरूले प्राइस र नम्बर गुणा गरेर हामीहरू भ्यालु निकाल्छौँ होइन। अनि अब यदि बेस मार्केट भ्यालु दियो भने दियो, दिएन भने सबैभन्दा सुरुको वर्षको भ्यालुलाई नि बेस मार्केट भ्यालु भनेर भनिन्छ है त। अब हामीले यो पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दैछौँ नि। पहिलो वर्षको भ्यालु वेटेड निकाल्दा मार्केट भ्यालु इन इयर 1 अनि बेस मार्केट भ्यालु भनेको पहिलो भन्दा अगाडि 0 इयरको भ्यालुलाई बेस मान्नुपर्ने हुन्छ, बेस भ्यालु दिएन भने है त। ल यहाँ हेर्नु त, त्यही भएर अब पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा मार्केट भ्यालु इन इयर 1 डिभाइड बाई बेस मार्केट भ्यालु हुन्छ। दोस्रो वर्षको भ्यालु वेटेड इन्डेक्स निकाल्दा मार्केट भ्यालु इन इयर 2 डिभाइड बाई बेस मार्केट भ्यालु नै हुन्छ। हेर्नु त यहाँ हेर्नु, पहिलो वर्षको निकाल्दा मार्केट भ्यालु इन इयर 1 डिभाइड बाई बेस मार्केट भ्यालु हुन्छ। अनि दोस्रो वर्षको निकाल्दाखेरि मार्केट भ्यालु इन इयर 2 डिभाइड बाई बेस मार्केट भ्यालु हुन्छ है। अब दोस्रो वर्षको निकाल्दा चाहिँ पहिलो वर्ष राख्ने भन्ने कुरा हुँदैन, जतिखेर बेस मार्केट भ्यालुले नै हामीले डिभाइड गर्नुपर्छ इन्टु 100। यो पर्सेन्टेजमा लानको लागि 100 ले मल्टिप्लाई गरेको होइन है त। इन्डेक्स कहिले पनि पर्सेन्टेजमा हुँदैन। यो बेस मार्केट भ्यालु को बेस मार्केटको इन्डेक्स चाहिँ, बेस इन्डेक्स चाहिँ 100 भएको कारणले गर्दा इन्टु 100 गरेको मात्रै होला, केही छैन। यो नर्मल्ली साधारण सजिलो खालको च्याप्टर छ होइन, यसमा हामीहरूले केही दिमाग लगाइराख्नु परेन है त। ल अब नर्मल्ली अहिले के बुझिराखौँ भने भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि
भ्यालु वेटेड इन्डेक्स निकाल्नको लागि अब पहिलो वर्षको निकाल्दा मार्केट भ्यालु इन इयर 1 बाई बेस मार्केट भ्यालु, दोस्रो वर्षको निकाल्दा मार्केट भ्यालु इन इयर 2 बाई बेस मार्केट भ्यालु, तेस्रो वर्षको निकाल्दा मार्केट भ्यालु इन इयर 3 बाई बेस मार्केट भ्यालु इन्टु 100 छँदैछ। 10औं वर्षको निकाल्दा मार्केट भ्यालु इन इयर 10 डिवाइड बाई बेस मार्केट भ्यालु हुन्छ। बेस मार्केट भ्यालु क्वेसनले तोकेरै दियो भने त्यही युज गर्ने, दिएन भने चाहिँ सबैभन्दा सुरुको वर्षको भ्यालुलाई नि बेस मार्केट भ्यालु भनेर हामीहरूले मान्नुपर्छ। यहाँ हेर्नु त प्राइस वेटेड भयो, भ्यालु वेटेड भयो, प्राइस वेटेड प्राइसको आधारमा निकालिदो रहेछ, भ्यालु वेटेड भनेको प्राइस र नम्बरलाई मल्टिप्लाई गरेर टोटल भ्यालुको आधारमा निकालिदो रहेछ। त्यसैगरी अब इक्वेली वेटेड इन्डेक्स भन्छ। अब इक्वेली वेटेड इन्डेक्स भनेको अब मार्केटमा त मार्केटको सिनारियो त एउटै त हुँदैन नि त, किनभने कुनै कम्पनीको सेयरको प्राइस हाई हुन्छ, कुनै कम्पनीको सेयरको प्राइस लो हुन्छ क्या। हाई प्राइस भएको कम्पनीको सेयरलाई पनि लो प्राइस भएको कम्पनीको सेयरलाई पनि इक्वेल वेट दिएर इन्डेक्स निकालिन्छ भने त्यसलाई इक्वेली वेटेड इन्डेक्स भनेर भनिन्छ है त। ल बुझ्नुभयो नि, हामीहरूलाई यो कुरा अब थाहा भइसकेको छ कि मार्केटमा त एउटै सिनारियोमा हुँदैन, एउटै प्राइसमा विभिन्न कम्पनीहरूको सेयर त्यो चलायमान हुँदैनन्। कुनै कम्पनीको सेयरको प्राइस हाई हुन्छ, कुनै कम्पनीको सेयरको प्राइस लो हुन्छ, र हामीले एउटा एजुम्सन के लिनु पर्यो भने हाई प्राइस भएको कम्पनीको सेयरले पनि र लो प्राइस भएको कम्पनीको सेयरले पनि मार्केटमा त्यो इक्वेली कन्ट्रिब्युट गरिरहेको छ भन्ने एजुम्सनमा सबैलाई इक्वेल वेट दिएर हामीहरूले इन्डेक्स क्याल्कुलेट गर्छौँ भने त्यसलाई नि इक्वेली वेट इन्डेक्स भनेर भनिन्छ है त। ल अब इक्वेली वेटेड इन्डेक्स पनि हामीले यसरी नि इयर 1 2 3 को निकाल्नु पर्ने हुन्छ। जम्मा 3वटा हो, फर्मुला केही छैन है त। अब इक्वेली वेटेड इन्डेक्स जस्तै 1 को निकाल्नु भन्यो भने टोटल अफ द प्राइस रिलेटिभ्स इन द इयर 1। अब प्राइस रिलेटिभ्स कसरी निकाल्ने त भनेदेखि अब प्राइस रिलेटिभ्स निकाल्दा अब पहिलो वर्षको प्राइस रिलेटिभ्स निकाल्दा पहिलो वर्षको प्राइसलाई त्योभन्दा अघिल्लो 0 इयरको प्राइसले भाग गर्नुपर्ने हुन्छ। प्राइस रिलेटिभ्स निकाल्दाखेरि जुन वर्षको प्राइस रिलेटिभ निकाल्यौँ त्यो वर्षकोलाई त्योभन्दा अघिल्लो वर्षको प्राइसले भाग गरेर हामीहरूले प्राइस रिलेटिभ निकाल्नुपर्छ। जस्तै पहिलो वर्षको प्राइस रिलेटिभ्स निकाल्नु पर्यो भने पहिलो वर्षको प्राइसलाई अघिल्लो 0 इयरको प्राइसले भाग गर्ने, दोस्रो वर्षको प्राइस रिलेटिभ्स निकाल्नु पर्यो भने दोस्रो वर्षको प्राइसलाई त्योभन्दा अघिल्लो पहिलो वर्षको प्राइसले भाग गरेर हामीहरूले प्राइस रिलेटिभ्स निकाल्नु पर्ने हुन्छ है त। त्यो अब न्युमेरिकल पोर्सनको कुरा भयो, हामीहरू न्युमेरिकलमा त्यो मजाले बुझिहाल्छौँ किनभने यो यति साह्रो सजिलो यति साह्रो घाँस खालको च्याप्टर छ कि अब यो म अहिले भनिनँ एकछिनमा यो अब न्युमेरिकल गर्दै जाँदा यो पैतालाबाटै काउकुती लागेर आउन थालिसक्छ क्या। भनेपछि कस्तो खालको रहेछ, हाँसेर हाँसेर चिउडो खुस्किन बेर छैन यो च्याप्टरको हिसाब देखेर है त हामीहरूलाई हेर्दै जानु। इक्वेली वेटेड इन्डेक्स, इक्वेली वेटेड इन्डेक्स पनि 1 2 3 जुनसुकै इयरको पनि निकाल्नु पर्दो रहेछ। इक्वेली वेटेड इन्डेक्स निकाल्नका लागि पहिलो वर्षको इक्वेली वेटेड इन्डेक्स भनेको टोटल अफ द प्राइस रिलेटिभ्स इन इयर 1 डिवाइडेड बाई नम्बर अफ स्टक इन द इन्डेक्स भन्ने हुन्छ। कतिवटा नम्बर छन् त यो इन्डेक्समा चाहिँ, कतिवटा स्टक छन् त, सेयर छन्, सेयरको सङ्ख्या भनेर भन्न खोजेको है त। ल कतिवटा कम्पनीको सेयर छन् त भनेको। ल टोटल अफ द प्राइस रिलेटिभ्स इन द इयर 1, प्राइस रिलेटिभ्स निकाल्नका लागि त हामीहरूले बुझिहाल्यौँ जुन वर्षको प्राइस रिलेटिभ्स निकाल्ने हो त्यो वर्षको प्राइसलाई त्योभन्दा अघिल्लो वर्षको प्राइसले भाग गर्नुपर्छ। जस्तै 10 वर्षको प्राइस रिलेटिभ्स निकाल्ने हो भने 10 वर्षको प्राइसलाई त्योभन्दा अघिल्लो 9 वर्षको प्राइसले हामीहरूले भाग गर्नुपर्ने हुन्छ है त। त्यो ठुलो कुरा भएन। नम्बर अफ स्टक, सेयरको सङ्ख्या हामीहरूलाई क्वेसनले दिएकै हुन्छ इन्टु प्रिभियस इन्डेक्स भन्छ है त। ल अब प्रिभियस इन्डेक्स हामीहरू त अब ल यो पहिलो वर्षको इक्वेली वेटेड इन्डेक्स निकाल्दैछौँ नि त। पहिलो वर्षको इक्वेली वेटेड इन्डेक्स निकाल्दैछौँ भने त्योभन्दा प्रिभियस इयर अघिल्लो वर्षको इन्डेक्स कति छ त्यो क्वेसनले दिन्छ, दिएन भने 100 हुन्छ। प्रिभियस इन्डेक्सलाई मल्टिप्लाई गर्नु पर्यो है त। ल यहाँ पनि अब यो पहिलो वर्षको भयो, अब दोस्रो वर्षमा गएर हेर्ने त। अब दोस्रो वर्षको इक्वेली वेटेड इन्डेक्स कसरी निकालिन्छ? दोस्रो वर्षको इक्वेली वेटेड इन्डेक्स निकाल्दा टोटल अफ द प्राइस रिलेटिभ्स इन द इयर 2, दोस्रो वर्षको प्राइस रिलेटिभ्सको टोटल। दोस्रो वर्षको प्राइस रिलेटिभ्स निकाल्दा दोस्रो वर्षको प्राइसलाई पहिलो वर्षको प्राइसले भाग गर्ने, किनभने प्राइस रिलेटिभ्सको मतलबै के रहेछ त, जुन इयरको प्राइस रिलेटिभ्स हो त्यसलाई प्राइस रिलेटिभ्स निकाल्न त्योभन्दा अघिल्लो वर्षको प्राइसले भाग गरिन्छ। अब दोस्रो वर्षको प्राइस रिलेटिभ्स निकाल्न दोस्रो वर्षको प्राइसलाई पहिलो वर्षको प्राइसले हामीले भाग गर्नुपर्ने भयो है त। ल अनि त्यो गरिसके पछाडि अब त्यहाँ विभिन्न दोस्रो र पहिलो वर्षका विभिन्न प्राइसहरू दिएको हुन्छ। हरेक दोस्रो वर्षको प्राइसलाई हरेक पहिलो वर्षको प्राइसले भाग गरेर टोटल गरिदिने। नम्बर अफ स्टक भनेको सेयरको सङ्ख्या त्यहाँ कति दिएको छ, एबिसिडी भनेको छ भने 4वटा हुन्छ। अनि प्रिभियस इन्डेक्स भनेको छ नि, अब दोस्रो वर्षको निकाल्दैछौँ हामीहरू त। अब दोस्रो वर्षको निकाल्दैछौँ भने दोस्रो वर्षभन्दा अघिल्लो प्रिभियस
पहिलो वर्षको इन्डेक्स कति छ त्यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीहरूले इक्वली वेटेड इन्डेक्स निकाल्न सक्छौँ। यो भयो हामीहरूको एउटा प्राइस वेटेड इन्डेक्स। प्राइस वेटेड इन्डेक्स भनेको नर्मल्ली हामीहरूले प्राइसको आधारमा एउटा यो प्राइसको एभरेज रहेछ भनेर हेर्यौँ है त। अब प्राइस वेटेड इन्डेक्स निकालिसके पछाडि अब विभिन्न वर्षको प्राइस वेटेड इन्डेक्स निकालिसकेपछि हामीहरूलाई के थाहा हुन्छ, पहिलो वर्षभन्दा दोस्रो वर्षको औसत रूपमा प्राइस बढेको छ कि घटेको छ, दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो, चौथो भन्दा पाँचौँ, पाँचौँ भन्दा छैठौँमा प्राइस नर्मल्ली रूपमा एभरेज रूपमा बढेको छ कि घटेको छ, त्यो थाहा भयो भएन। समग्र मार्केटको एभरेज क्याल्कुलेसन त हामीहरूले पत्ता लगाउन सक्यौँ नि त भने हामीहरूलाई लगानी गर्न पनि सजिलो भयो। लगानी गरिसकेको छ भने त्यसलाई बिक्री गर्न पनि सजिलो भयो। कुन डिरेक्सनमा छ त, औसत रूपमा बढिरहेको छ कि औसत रूपमा घटिरहेको छ भन्ने कुरा थाहा पाइसके पछाडि लगानी गर्नको लागि सजिलो हुन्छ। अनि भ्यालु वेटेड इन्डेक्स, अब भ्यालु वेटेड इन्डेक्स पनि हरेक वर्षको निकाल्न सक्छौँ। अघिल्लो वर्षको भ्यालुको वेट भन्दा पछिल्लो वर्षको भ्यालु, पछिल्लो भन्दा दोस्रो भन्दा तेस्रो, तेस्रो भन्दा चौथो बढेको छ कि घटेको छ, समग्रमा भ्यालु हेर्न सक्यौँ क्या। अनि इक्वली वेटेड इन्डेक्स भनेको अब मार्केटमा जतिसुकै प्राइस भएको सेयरहरू भए पनि हरेकलाई इक्वल वेट दिएर जतिसुकै प्राइस भए पनि तिनीहरूले चाहिँ मार्केटमा इक्वल कन्ट्रिब्युट गरेका हुन्छन् भन्ने एजुम्सनको साथमा प्राइस जतिसुकै होस्, हाई प्राइस होस् कि लो प्राइस होस्, तिनीहरूलाई इक्वल वेट दिएर इन्डेक्स क्याल्कुलेट गरिन्छ भने तिनीहरूलाई इक्वली वेटेड इन्डेक्स भनेर भनिन्छ। यसबाट पनि समग्र बजारको एउटा कुन डिरेक्सनमा बजार चलिरहेको छ भन्ने कुरा हामीहरू पत्ता लगाउन सक्छौँ है त। बढेको छ कि घटेको छ भन्ने कुरा हामीहरूको यसको डिसिजन लिन सक्छौँ। ल अब यो प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्स हेर्नु त, यो फर्मुला तपाईँहरूले कापीमा उतारिराख्नु भयो भने हुन्छ होला। कापीमा चाहिँ भरिसके फर्मुलाहरू उतार्दै जानु होला। एउटा छुट्टै कापी सानो 20-25 रुपियाँको कापी बनाउनु भयो भने पनि पछि हेर्नको लागि पनि अलिकति सहज हुन्छ है त। अब हामीहरूले यो प्राइस वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्स निकालिसकेपछि प्राइस वेटेड इन्डेक्सको रिटर्न कस्तो छ त, बढेको छ कि घटेको छ त, कति प्रतिशतले बढो या कति प्रतिशतले घटो, प्राइस हरेक वर्षको प्राइस वेटेड इन्डेक्स त निकाल्छौँ। पहिलो दोस्रो तेस्रोको निकाल्छौँ। भ्यालु वेटेड इन्डेक्स पनि पहिलो दोस्रो तेस्रोको यसरी निकाल्छौँ। इक्वली वेटेड पनि पहिलो दोस्रो तेस्रोको यसरी हामीहरू निकाल्दै जान्छौँ भने अब यो प्राइस वेटेड इन्डेक्स हरेक वर्ष बढ्दो प्रतिशतमा छ कि घट्दो प्रतिशतमा छ त्यसको रिटर्न निकाल्छौँ हामीहरू है त। ल पर्सेन्टेज निकाल्छौँ, भ्यालुको पनि पर्सेन्टेज निकाल्छौँ, इक्वली वेटेडको पनि पर्सेन्टेज निकाल्छौँ है त हामीहरू। भनेपछि यहाँ हेर्नु त, अब जान्छौँ हामीहरू रेट अफ रिटर्न अन प्राइस वेटेड इन्डेक्स। अब अघि नै हामीले भन्यौँ हरेक वर्षको प्राइस वेटेड इन्डेक्स हामीले निकालिसकेको हुन्छ। पहिलो वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दा पहिलो वर्षको सम्पूर्ण प्राइसलाई, सेयरको सम्पूर्ण प्राइसलाई नम्बर अफ सेयरले भाग गरेर पहिलोको प्राइस वेटेड इन्डेक्स निकालेको हुन्छ। दोस्रोको पनि दोस्रो वर्षको सम्पूर्ण प्राइसलाई नम्बर अफ सेयरले भाग गरेर दोस्रोको प्राइस वेटेड इन्डेक्स निकालेको हुन्छ। तेस्रो वर्षको पनि सम्पूर्ण प्राइसलाई नम्बर अफ सेयरले भाग गरेर प्राइस वेटेड इन्डेक्स निकालेको हुन्छ। भने हरेक वर्षको प्राइस वेटेड इन्डेक्स आइसके पछाडि अब पहिलोभन्दा दोस्रो बढेको छ कि घटेको छ, कति प्रतिशतले बढो या घटो, त्यो मजाले निर्क्युल, त्यो मजाले निकाल्न सकिन्छ। त्यही भएर हेर्नु त, रेट अफ रिटर्न अन प्राइस वेटेड इन्डेक्स PWI भनेको प्राइस वेटेड इन्डेक्स इन 1 2 3, पहिलो वर्षको रिटर्न, दोस्रो वर्षको रिटर्न, तेस्रो वर्षको प्राइसको आधारमा प्राइस चाहिँ कति प्रतिशतले बढो या घटो भनेर हामीहरू अब यहाँनिर हेर्छौँ। त्यही भएर अब पहिलो वर्षको प्राइस वेटेड इन्डेक्सको रिटर्न निकाल्नको लागि अब पहिलो वर्षको रिटर्न भन्यो भने अब न्युमेरिकल प्रोब्लम गर्दै जाँदा त रेट अफ रिटर्न अन प्राइस वेटेड इन्डेक्स इन इयर 1, रेट अफ रिटर्न अन प्राइस वेटेड इन्डेक्स इन इयर 2, रेट अफ रिटर्न अन प्राइस वेटेड इन्डेक्स इन इयर 3, यसरी हामीहरूलाई भन्छ। त्यही भएर प्राइस वेटेड इन्डेक्सको रिटर्न चाहिँ पहिलो वर्षमा कति हुन्छ, पहिलो वर्षको रिटर्न भन्यो भने प्राइस वेटेड इन्डेक्स 1 माइनस प्राइस वेटेड इन्डेक्स 0 बाई प्राइस वेटेड इन्डेक्स 0 इन्टु 100%। अब यो रिटर्न हो, यो चाहिँ पर्सेन्टमा हुन्छ। इन्डेक्सहरू चाहिँ पर्सेन्टमा हुँदैन, रिटर्न चाहिँ पर्सेन्टमा हुन्छ है त। पर्सेन्टमा लान यहाँ चाहिँ 100 ले मल्टिप्लाई गरे पहिलो वर्षको प्राइस वेटेड इन्डेक्सको रिटर्न। अब त्यसै गरी दोस्रो वर्षको प्राइस वेटेड इन्डेक्सको रिटर्न भन्यो भने दोस्रो वर्षको प्राइसमा पहिलो वर्षको प्राइस घटाउने र पहिलो वर्षको प्राइसले भाग गर्ने। त्यसै गरी तेस्रो वर्षको भन्यो भने PWI 3 मा त्यहाँभन्दा अगाडिको 2 बाई PWI 2 इन्टु 100, यसरी प्राइस वेटेड इन्डेक्समा हामीहरू रिटर्न निकाल्न सक्छौँ है त। कति प्रतिशतले बढेको रहेछ, 0 इयर भन्दा 1 मा बढेको छ कि घटेको छ, 1 भन्दा 2 मा बढेको छ कि घटेको छ, बढो भने कतिले बढो, कति प्रतिशतले बढो, घटो भने कति प्रतिशतले घट्दो रहेछ, त्यो हामीहरू पत्ता लगाउन सक्छौँ है त। त्यसै गरी रेट अफ रिटर्न अन VWI भनेको भ्यालु वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्सको रिटर्न निकाल्छौँ पहिलो दोस्रो र तेस्रो वर्षमा। अब यहाँ हेर्नु त,
भ्यालु वेटेड इन्डेक्सको रिटर्न पनि सेम तरिकाबाट निकालिन्छ। रिटर्न निकाल्ने तरिका एउटै हो है त ल। भने भ्यालु वेटेड इन्डेक्स त हामीले निकाल्न सिक्यौँ नि त। अब अघि नै हामीले डिस्कस गर्यौँ पहिलो वर्षको भ्यालु वेटेड निकाल्नका लागि यो पहिलो वर्षको मार्केट भ्यालुलाई बेस मार्केट भ्यालुले भाग गरिन्छ। दोस्रो वर्षको भ्यालु निकाल्न दोस्रो वर्षको भ्यालुलाई बेस मार्केट जतिखेर भागा चाहिँ यहाँ इन्डेक्स निकाल्दा चाहिँ बेस मार्केट भ्यालुले नि भाग गरिन्छ। बेस मार्केट भ्यालु क्वेसनले दिएकै हुन्छ, दिएन भने सबैभन्दा सुरुको वर्ष त्यहाँ पहिलो दोस्रो तेस्रो चौथो 0 1 2 3 4 विभिन्न वर्षहरू दिएका हुन्छन्। सबैभन्दा सुरुको इयर जुन छ त्यसैलाई नि बेस मार्केट भ्यालु भनिन्छ है त ल। सबैभन्दा सुरु वर्षको भ्यालुलाई नि बेस मार्केट भ्यालु भनिन्छ। यहाँ हेर्नु त हरेकमा बेस मार्केट भ्यालुले भाग गरिन्छ। पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्स दोस्रोको तेस्रोको चौथोको हरेक वर्षको निकाल्न सक्छौँ र त्यसको आधारमा के निकाल्नु पर्यो रेट अफ रिटर्न। अब पहिलो वर्षको भ्यालु वेटेड इन्डेक्सको रेट अफ रिटर्न भन्नु भने हामीलाई न्यूमेरिकल पोर्सनमा भन्छ क्याल्कुलेट द रेट अफ रिटर्न अन द बेसिस अफ भ्यालु वेटेड इन्डेक्स इन इयर 1 अथवा 2 अथवा 3 यसरी भनिदिन्छ। भने अब यहाँ हेर्नु त पहिलो वर्षको निकाल्दा VWI1 माइनस VWI0 का मुनि 0 पहिलोको निकाल्दा, अब दोस्रोको निकाल्दा 2 माइनस 1 का मुनि 1 अनि तेस्रोको निकाल्दा 3 माइनस 2 का मुनि 2 यसरी हामीले हेर्नु त यो एउटै छ नि त तरिका। प्राइस वेटेड इन्डेक्सको रिटर्न निकाल्दा PWI, भ्यालु वेटेड इन्डेक्सको रेट अफ रिटर्न निकाल्दा VWI यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। त्यसैगरी अब इक्वली वेटेड इन्डेक्सको रेट अफ रिटर्न हेर्नु। अब इक्वली वेटेड इन्डेक्सको पनि त्यसैगरी हामीले रेट अफ रिटर्न निकाल्नुपर्छ पहिलो दोस्रो तेस्रो वर्षमा। अब इक्वली वेटेड इन्डेक्सको रेट अफ रिटर्न निकाल्दा अब पहिलो वर्षको इक्वली वेटेड इन्डेक्सको रेट अफ रिटर्न भन्नु भने EWI1 माइनस EWI0 बाई EWI0 इन्टु 100 हुन्छ। पर्सेन्टेजमा निकाल्नु पर्यो। अब 0 इयर भन्दा 1 मा कतिले बढेको छ या घटेको छ, 1 भन्दा 2 मा कतिले बढेको छ या घटेको छ, 2 भन्दा 3 मा कतिले बढेको छ या घटेको छ भनेर हामीहरूले यसरी समग्र इन्डेक्सहरूको क्याल्कुलेट गर्न सक्छौँ। र अब यदि यो नेप्सेमा नेपाल स्टक एक्सचेन्ज भन्छ हैन, यो नेप्सेमा नयाँ कम्पनी लिस्टेड भएको छ भने कम्पनीहरूले बोनस सेयर इस्यु गरेका छन् भने अथवा न्यू सेयर इस्यु गरेका छन् भने अथवा बोनस सेयर इस्यु भन्छ हैन, यसरी बोनस सेयर इस्यु न्यू सेयर इस्यु गरेका छन् कम्पनीहरूले अथवा नेप्सेमा नयाँ कम्पनी लिस्टेड भयो भने यो बेस भ्यालुलाई हामीहरूले एडजस्ट गर्नुपर्ने हुन्छ ल। अब बेस भ्यालुलाई एडजस्ट गर्ने तरिका हामीहरूले थर्डमा एउटा ओल्ड इज गोल्डबाट गर्दा फाइनान्समा पढेको पनि हो, तर यो अब फोर्थमा चाहिँ त्यति साह्रो यो इम्पोर्टेन्ट छैन, तर पनि हामीहरू यो फर्मुला चाहिँ टिपिराखौँ है त। पछि अब न्यूमेरिकल गर्ने सिलसिलामा एक्स्ट्रा क्वेसनहरू हामीहरूले खोजेर गर्ने सिलसिलामा भेट्यौँ भने त्यतिखेर काम लाग्न सक्छ है त ल। त्यही भएर एडजस्टेड बेस भ्यालु निकाल्नको लागि न्यू मार्केट क्यापिटलाइजेसन बाई ओल्ड मार्केट क्यापिटलाइजेसन इन्टु प्रिभियस बेस भ्यालु भन्ने हुन्छ। यसरी हामीहरूले गर्नुपर्ने हुन्छ। न्यू मार्केट क्यापिटलाइजेसन भनेको मार्केटमा टोटल भ्यालु चाहिँ अब कति पुगेको छ त त्यो नेप्सेमा लिस्टेड भएका सेक्युरिटिजहरूको है त ल। बुझ्नुभयो नि। अब नेप्सेमा लिस्टेड भएका सेक्युरिटिजहरू त कतिवटा नम्बर छन्, प्राइस कति रुपियाँको टाका दरले हो त्यो नम्बर र प्राइस गुणा गर्दा न्यू मार्केट क्यापिटलाइजेसन मार्केटमा भ्यालु कति हो त नेप्सेमा लिस्टेड भएका सेक्युरिटिजहरूको अहिलेको नयाँ भ्यालु बाई पुरानो भ्यालु, बोनस सेयर इस्यु हुनुभन्दा अगाडि, न्यू सेयर इस्यु हुनुभन्दा अगाडि, नेप्सेमा नयाँ कम्पनी लिस्टेड हुनुभन्दा अगाडि कति छ त मार्केट भ्यालु, त्यसलाई ओल्ड मार्केट भ्यालु भनिन्छ इन्टु प्रिभियस बेस भ्यालु भनेर अघिल्लो बेस भ्यालुले हामीहरूले भाग गर्नुपर्ने हुन्छ भनेर यसरी यो हामीहरूको नर्मल्ली हामीहरूले यो 7 वटा फर्मुला है त ल। यो अब यो त्यति युज हुँदैन हामीहरूको लास्ट फर्मुला, यो माथिका फर्मुला अब नर्मल टाइपकै छन् भन्दै ल आजको क्लासमा हामीहरूले यो अब यति फर्मुलाको बारेमा हामीहरूले डिस्कस गऱ्यौँ र आगामी आउने क्लासमा चाहिँ तपाईहरुले यसलाई चाहिँ कापीमा उतार्दै जानु होला हैन। आगामी आउने क्लासमा हामीहरू यो च्याप्टरसँग जोडिएका न्यूमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछौँ।